जय श्री हरि दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष 2079 सालको असार महिनाको कुम्भ राशिको राशिफल लिएर आएको छु। कुम्भ राशि हुने महानुभावहरुका लागि यो 79 सालको असार महिना के कस्तो बन्दैछ, तपाईको भाग्यले के कतिको साथ दिनेछ, कुनै क्षेत्रमा नराम्रो हुँदैछ कि, र तपाईलाई यो असार महिनामा कर्म क्षेत्रमा के कस्तो प्रभाव पारिरहेको छ, व्यापार, व्यवसाय, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ, र कुन क्षेत्रमा नराम्रो हुँदैछ, के कस्ता मन्त्र जप गरेर अगाडि बढ्ने, यदि कुनै राम्रो कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भने शुभ अंक, शुभ रंग, शुभ दिशा के कस्तो रहेको छ, यी समग्र पक्षलाई समेटेर हामीले राशिफल तय गरेका छौं। दर्शकवृन्द, हाम्रो प्रस्तुति हेर्दै गर्दाखेरि तपाईलाई यदि ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्, हामी तपाईहरुको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौं। र राशिफल प्रस्तुत गर्नु पूर्व यो असार महिनामा विशेष कुम्भ राशिबाट ग्रह गोचरको स्थिति के कस्तो बन्दैछ त्यसको छोटो जानकारी लिहालौं। सूर्य ग्रह तपाईको राशिबाट 5औं भावमा रहनेछ, त्यस्तै मंगल ग्रह 17 गतेसम्म दोस्रो भावमा, त्यसपछि तेस्रो भावमा, त्यस्तै बुध ग्रह 14 गतेसम्म चौथो भावमा, त्यसपछि 5औं भावमा, त्यस्तै शुक्र ग्रह 3 गतेसम्म तेस्रो भावमा, त्यसपछि 28 गतेसम्म चौथो भावमा, त्यसपछि अन्तिममा 5औं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा नै हामीले राशिफल तय गरेका छौं। आउनुस् प्रवेश गरौं राशिफल तर्फ। एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2079 सालको असार महिनाको ग्रह गोचर तर्फ हेर्दै गर्दा 14 गतेसम्मका लागि बुधको गोचर प्रभाव सकारात्मक रहनेछ र 17 गते पछिको समय मंगलको गोचर प्रभावले साथ दिनेछ। यो महिना सुरुवाती समयमा अर्थ, वाणिज्य, व्यवस्थापन, कानुन, सम्पादन, पत्रकारिता, लेखन आदिको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूमा सकारात्मक रिजल्ट प्राप्त गर्न सक्ने समय बन्नेछ। गरेको काम कार्यको क्षेत्रमा प्रतिफल राम्रो मिल्दै जान सक्ने समय हो र 17 गते पछिको समयमा मंगलको गोचरले साथ दिनेछ। आफैमा हिम्मत, साहस, पराक्रम बढ्ने हुँदाखेरि तपाईका लागि काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव पर्नेछ र प्राविधिक क्षेत्रमा हुनेहरूले पनि सफलता प्राप्त गर्न सक्ने समय हो। राजनीति जीवनमा पनि सकारात्मक परिवर्तन हुँदै जान सक्ने समय बन्नेछ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। शुक्रको गोचर प्रभाव सकारात्मक हुँदाखेरि मिडिया, मनोरञ्जन, सृजनशील क्षेत्र यी क्षेत्रहरूबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। तर सूर्यको गोचर तपाईको राशिबाट त्यति राम्रो देखिदैन, त्यसैले आफैमा थोरै आत्मविश्वासमा कहिलेकाहीँ कमी महसुस गर्न सक्ने र आफैमा तपाईमा रिस आवेगहरू केही बढ्न सक्ने समय रहनेछ। त्यो कुराले गर्दा चाहिँ काम गर्दै गरेको क्षेत्रमा केही सामान्य अनावश्यक झमेलाहरू आइपर्न सक्छन् कि कतै बढी परिश्रम खर्चिनु पर्ने अवस्थाहरू आइपर्न सक्छ कि यी कुराहरूमा चाहिँ तपाईले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। जति सक्दो तपाईले कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। तपाईको छरछिमेक, इष्टमित्रमा पनि सहयोगी भएर बढ्नुहोस्। आफ्नो सहकर्मीहरूसँग पनि सहयोगी भएर बढ्नुहुन्छ भने त्यस्तो नराम्रो महिना बन्छ भन्ने चाहिँ छैन। परिश्रम खर्चिनु परे तापनि उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय बन्नेछ। र अब यो महिना व्यवसायको क्षेत्रमा हेर्दै गर्दा तपाईका लागि व्यवसायिक पक्ष पनि सकारात्मक नै रहनेछ। सुरुवाती समय तपाईका लागि राम्रो नै देखिन्छ। नयाँ लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि राम्रो हुन सक्ने। व्यवसायको पक्षमा काम कार्यको क्षेत्रमा पारिवारिक साथ सहयोग पनि केही मिल्न सक्ने समय बन्नेछ। सुरुवाती समय अझ बढी राम्रो देखिन्छ। शेयर मार्केटको क्षेत्रहरूबाट पनि तपाईले केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आर्थिक दृष्टिले तपाईका लागि यो महिना आर्थिक आय इन्कम पक्ष सामान्य नै रहे तापनि तपाईका लागि त्यस्तो ठूलो चिन्ता नै आइपर्छ भन्ने अवस्था चाहिँ नआउला। इन्कम अनुसार सामान्य सेभिङमा पनि ध्यान जान सक्ने समय बन्नेछ। कारोबारहरूलाई मिलाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। आर्थिक दृष्टिले पनि तपाईका लागि सामान्य राम्रो नै देखिन्छ। शिक्षा क्षेत्रका दृष्टिले विद्यार्थी वर्गहरूका लागि यो महिना पढाइमा सकारात्मक रिजल्ट प्राप्त गर्न सक्ने समय हो। पढाइमा अझ लगनशील भएर बढ्न सक्ने समय बन्नेछ र स्वास्थ्य पक्षमा हेर्दै गर्दा त्यस्तो ठूलो नकारात्मक असरहरू भने नहोला। तपाईको विशेष गरेर स्वास्थ्य पक्षमा
पारिवारिक स्वास्थ्यमा सामान्य असर देखिन सक्छ कि भन्ने समस्या रहन सक्छ, त्यो कुरामा चाहिँ तपाईले विशेष ख्याल गर्नुहोस्। आफैमा थोरै कहिलेकाहीँ आत्मविश्वासमा कमी हुन सक्छ, यी कुराहरूमा चाहिँ सजग रहनुपर्ने छ। सन्तानको स्वास्थ्यलाई लिएर पनि सामान्य चिन्तित हुनुपर्ने अवस्थाहरू आइपर्न सक्छ, यी कुरामा भने तपाईले थोरै ख्याल गर्न पर्नुपर्ने समय रहेको छ। पारिवारिक जीवनका दृष्टिले तपाईका लागि त्यस्तो नराम्रो असर छैन। 14 गतेसम्म माताको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। 17 गते पछिको समयमा चाहिँ राहु र मंगलको योग बन्दै गरेको हुँदाखेरि सामान्य दाजुभाइमा केही विवादहरू बढ्न सक्छ कि भन्ने कुरा हो, त्यो कुराले चाहिँ असर गर्न सक्छ। विशेष सजग रहेर बढ्नुपर्ने छ। प्रेम र वैवाहिक जीवनका दृष्टिले हेर्दै गर्दा तपाईका लागि यो महिना प्रेम जीवनमा सामान्य उतार चढावहरू महसुस गर्न सक्ने समय रहेको छ। एकअर्कामा सहयोगी हुने, नजिकपन बढाउने भावना बुझेर बढ्नुपर्ने समय रहेको छ। तर वैवाहिक सम्बन्धका दृष्टिले भने एकअर्कामा सहयोगी भएर बढ्न सक्ने समय हो। एकअर्कामा परिपूरक भएर बढ्न सक्ने, एकअर्काको काम कार्यमा पनि साथ दिएर बढ्न सक्ने समय रहेको छ। वैवाहिक जीवनका दृष्टिले त्यस्तो पूर्ण खराब नै बन्छ भन्ने चाहिँ छैन, बरु बिग्रिएको सम्बन्धलाई पनि यो महिना केही सुधारका साथ बढाउन सकिन्छ। यात्राका दृष्टिले तपाईको यो महिना रोकिएको यात्राहरू पनि बन्न सक्ने समय रहेको छ। यात्राका दृष्टिले भने राम्रो नै देखिन्छ। अब यो महिना चन्द्र गोचर अनुसार तपाईका लागि केही नराम्रा दिनहरू हेर्दै गर्दा 3 गते, 4 गते, 12 गते, 13 गते, 22 गते, 23 गते, 31 गते र 32 गते यी दिनहरू तपाईका लागि त्यति राम्रो देखिँदैन। यी दिनहरूमा कुनै पनि महत्त्वपूर्ण कार्यको थालनी गर्नु हुँदैन। परीक्षा प्रतियोगितामा जाँदै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने छ र कुनै महत्त्वपूर्ण निर्णय गर्दाखेरि विशेष सजग रहेर बढ्नुपर्ने देखिन्छ। त्यस्तै अब यो महिनामा कुनै लटरीजन्य कुराहरूमा सहभागी हुँदै हुनुहुन्छ वा कुनै शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ वा कुनै पनि परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ। शुभ दिशा पूर्व दिशा राम्रो मानिन्छ। यी 3 कुरालाई मिलाएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। र यो महिनामा कुन कुन क्षेत्रमा केही नराम्रो समस्याहरू आउँदैछ, ती समस्याहरूलाई समाधानका साथ अगाडि बढ्नका लागि, समस्याहरूमा कमी गर्नका लागि तपाईले विशेष ओम सम शनेश्वराय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने महिनामा आइपर्ने केही नकारात्मक असरहरूमा कमी हुनेछ र यो महिना राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईहरूको यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्।